एक्सप्लेन त्यसलाई हामीले जस्तै मन्दिरको बारे स्ट्याचुको बारे पनि हामी आज त्यसलाई ब्रिफिङ गर्ने गर्यौँ। We known as in Newari like Sheli, Mato, Soto, Paigo. In Puri, and by the way, Kathmandu, travel corner, border for all the hills, rest corner, you know, right way corner, there was yeah, both in a rest corner by the police, pull out like some bad corner, but yeah, who got it? Now is this the important, the Yopani, you are important three group of money, so I keep it. यो कार्यक्रम जरुर कीर्तिपुर क्षेत्रलाई एउटा कीर्तिपुर संस्कृति चाहिँ ऐतिहासिक नगरी भन्ने जुन सम्पदा बस्तीमा चाहिँ के कस्ता किसिमको दिस इज नोन एज स्टुपा, यसलाई स्टुपा भनिन्छ होइन। स्टुपा भनेपछि बुद्धिज्ममा पर्छ, जस्तै प्यागोडा, प्यागोडा स्टाइल, स्टुपा स्टाइल। प्यागोडा भनेपछि हिन्दुइज्ममा गयो अनि स्टुपा भनेपछि बुद्धिज्ममा गयो। याको बाहाको भित्र मन्दिरभित्र आइपुगेको छु र यो यसलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ किन यसलाई रिनोभेट गरेन भनेर मलाई चाहिँ धेरै गुनासो आउनु भन्ने मलाई टेस्टो लाग्यो अनि मैले आफ्नै पैसा खर्च गरेर चाहिँ यसलाई चाहिँ मैले रिनोभेट गरेँ। झ्याल आई वान्ट टु प्रिजर्भ द्याट विन्डो होइन, त्यो विन्डो त एकदम इम्पोर्टेन्ट, भेरी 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 इम्पोर्टेन्ट हो यो। अब त्यहाँ अलिकति माटो सँगसँगै कहिले मन्दाला निस्किने, कहिले शङ्ख निस्किने, कहिले देउटाको खुट्टा निस्किने भयो। त्यसमा बक्कैदा साथ 400 वर्षभन्दा पुरानो, मोर देन 400 इयर्स भनेर त्यहाँ लेखेको, अहिले पनि ढुङ्गा त्यहाँ छ, मैले त्यहीँ राखिदिएछु। नेपालीहरूले बनाएको भनिन्न, जुन हामीले माथि कुरा गऱ्यौँ अशोकको पालामा, यो पनि अशोकको पालामा बनेको भनेर भनिन्छ। यसलाई शिखर स्टाइल भनिन्छ, यो दुईटै रिलिजनको लागि युज हुन्छ। यो बाजा गाजा टोले चौपट्टि बाजा त इफि गर्जे आछ न गैना इम त अझ बाल गाउन फैजे ढेबै उ ख ख अब जाइन झाठा उन मास न ला ने मान टोनी मान अब के खर्च ल भेराया मफुन घुराया मफुन छिटो त्यो नि के भनेको यो पुरै आज नलो कीर्तिपुर भयो होइन। के पुगो भनेपछि यसलाई चाहिँ कीर्तिपुरको सेन्टर पोइन्टको पोखरी, हामी सबैको पोखरी दे पोखरी, यसलाई दे पोखरी भन्नु। हजुर स्कुलको प्रिन्सिपल हेतुले स्कुलका भाइ बहिनीहरू, स्टुडेन्ट भाइ बहिनीहरूलाई यस्तो कार्यक्रममा जेसिआई कीर्तिपुरले इन्डोर्स गरेको हजुरलाई कस्तो फिल भयो? अब मैले पनि बच्चाहरूलाई चाहिँ हाम्रो विभिन्न मठ मन्दिर, हाम्रो कल्चरल हेरिटेजकोमा चाहिँ उनीहरूलाई लाने, एउटा आज फिल्ड ट्रिपको रूपमा लाने मैले गरिरहेको छु। त्यसमा चाहिँ अब जेसिआईले चाहिँ जुन कीर्तिपुर एउटा मात्रै स्कुल नभइकन विभिन्न स्कुललाई चाहिँ हेरिटेज वाकमा चाहिँ इन्भल्भ गरेकोले जेसिआईलाई एकदम धन्यवाद र राम्रो हुनुहुन्छ भन्ने मेरो। स्पेसली युवाहरूलाई भन्दा चाहिँ अब जुन चाहिँ जेसिआई कीर्तिपुरले चाहिँ मेम्बरहरू चाहिँ अझ बढाउनु पर्ने जस्तो चाहिँ मलाई चाहिँ फिल लाग्छ। कीर्तिपुरको मुटु भनौँ न सबैले, एकदम मोस्ट इम्पोर्टेन्ट मन्दिर कीर्तिपुरको बाघ भैरवको परिसरभित्र आइपुगेका छौँ हामी। भएको त्यो नाइफ वेपन्सहरू छ नि, त्यो चाहिँ रियल नाइफ वेपन्सहरू गोर्खालीहरूले यु एकीकरण गर्दाखेरि युज गरेको नाइफहरू हो। कीर्तिपुरको टुरिज्म अब सोफार आई अन्डरस्ट्यान्ड है, यो इम्प्रुभ चाहिँ इम्प्रुभ भइरहेको छ पहिलाभन्दा नि, तर बिचको एउटा सेगमेन्ट चाहिँ हामीले मिस गऱ्यो कि किन भन्दाखेरि भेनाव छ्याल होइन, आम 35-36 नाउ भेनाव छ्याल, अनि आई कुड सी अ लट अफ लाइक मास टुरिज्म थियो कि यहाँ, अनि बिचमा अलिकति स्लाइड डाउन भयो र अहिले फेरि चाहिँ हाम्रो जेसिआईदेखि लिएर हाम्रो नगरपालिकादेखि लिएर सबैको चाहिँ अब यो एक्सर्साइजबाट होइन प्र्याक्टिसबाट अहिले फेरि यो इन्क्लाइन भइरहेको छ कि, त्यो चाहिँ धेरै राम्रो हो। त्यसलाई जाउँ फोकस गरौँ, हामीसँग भएको हेरिटेजलाई मात्रै इन्फर्म गरौँ। अरू वास्तवमा हाम्रो विद्यार्थीहरूलाई कीर्तिपुरको सम्पदाको बारेमा धेरै हामी यस्ता कार्यक्रमहरू मार्फत धेरै ज्ञान दिन सक्छौँ होला जस्तो लाग्छ मलाई। कीर्तिपुरका सम्पदाहरूको संरक्षण, सम्वर्धन, प्रबन्धन गर्नको लागि यस्ता कार्यक्रमहरूले धेरै नै सहयोग पुऱ्याउँछ होला जस्तो लाग्छ। विद्यार्थीहरूलाई टुरिज्म इन्ट्रोड्युस यसरी इन्ट्रोड्युस गर्दा टुरिज्मसँग विद्यार्थीहरूको पढाइदेखि लिएर त्यसमा कस्तो इफेक्टहरू, राम्रो नराम्रो कस्तो हुन्छ होला? पक्कै पनि हाम्रा विद्यार्थीहरूले कीर्तिपुरको समग्र सांस्कृतिक सम्पदाको बारेमा ज्ञान पाउँदाखेरि भोलिका दिनमा आफै पनि एउटा व्यवसायी बन्न पनि सक्ने र एउटा आफ्नो संस्कृतिको बारेमा गौरव गर्ने एउटा वातावरण पनि बन्छ र सायद पक्कै पनि संरक्षणमा, सम्वर्धनमा र टुरिज्मलाई बढाउन सहयोग पनि गर्छ जस्तो लाग्छ। अल्पकालीन दस्पिन
तपाईँले केही चिज खाएको अथवा तपाईँलाई केही चिज मन नपरेको चिज भयो भने उहाँहरू चाहिँ ब्यागमा राख्छ अथवा खल्तीमा राख्छ। To promote tourism more? Yes, these things are very important, like culturally as well. So they need to be preserved by the concerned authority. Higher post, but even the local people should preserve and promote them because they will support tourism. And if tourism is supported here, then there is the upliftment of like economic status of like local people as well. You recently have had visited to Bangladesh, right? For promoting our culture, being a Lakhi and showing our culture in a foreign land. Promote the culture of our country there. Yes, I think I promote the culture of our country there. Although they didn't understood my dance, yeah. They didn't understood what I did. They just understood it was a that you will apply in future to promote the Machi Narayan temple. First I didn't do there were a lot of historical place in Kirtipur. Now I might say for everyone that our that surroundings would also be like Kirtipur historical places, and then I would promote Machi Narayan temple too.